सेवा सहयोग र सद्भावको 139औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ विभिन्न ठाउँबाट आएका विविध प्रकारका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, हामीले केही दिन अगाडि कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 को बाढी पीडितहरूमध्ये थुप्रै बाढी पीडितहरू निकै कठिनाइपूर्ण जीवन बाँचिरहेका र उहाँहरूलाई खाद्यान्न अभाव भएको र लत्ता कपडाको पनि अभाव भएको हामीले खबर सम्प्रेषण गरेका थियौँ र तत्कालै हामीले हाम्रा त्यहाँ रहनुभएका संवाददाता मार्फत कैलालीको भजनीका बाढी पीडितहरूलाई खाद्यान्न र लत्ता कपडा पुर्याउने प्रयास सुरु गरेका थियौँ र त्यसै सिलसिलामा गोर्खा मनोकामना मन्दिरका पुजारी नरबहादुर थापा र इन्सान थापाबाट प्राप्त भएको उहाँहरूले प्रदान गर्नुभएको लत्ता कपडाहरू आज कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 का व्यक्तिहरूलाई वितरण गरिएको छ। त्यहाँ 900 परिवारलाई साडी वितरण गरिएको छ र त्यसै गरी त्यहाँका रहनुभएका स्थानीय जनप्रतिनिधिको समन्वयमा हाम्रा संवाददाता हरिश विक र मङ्गल बास्कोटेको समन्वयमा मनोकामना मन्दिरका पुजारी नरबहादुर थापा र इन्सान थापाबाट प्रदान भएको उहाँले हस्तान्तरण गर्नुभएको लत्ता कपडा आज कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 8 का बाढी पीडितलाई पुर्याउन सफल भएको छ। हाम्रो अभियान मार्फत त्यहाँ पुर्याइएको छ र यो अभियानलाई सहयोग गर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई विशेष गरी गोर्खा मनोकामनाका पुजारीद्वय नरबहादुर थापा र इन्सान थापालाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र त्यहाँका स्थानीय जनप्रतिनिधि र हाम्रा संवाददाताहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र देशभरबाट आएका यस्ता समस्यालाई सम्बोधन गर्नका निमित्त आदरणीय दर्शकवृन्द, हामी केवल खबरको सम्प्रेषण मात्र गरिरहेका छैनौँ, खबर सम्प्रेषण सहित समस्या समाधानको पहलमा पनि जुटिरहेका छौँ। त्यसैगरी घनघस्याको उकालोमा फेला परेको एउटा समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा संवाददाताहरू लागिरहनु भएको छ र त्यस्तै अन्य ठाउँबाट आएका समस्यालाई पनि सम्बोधन गर्नको लागि समन्वय भइरहेको छ। र दर्शकवृन्द, अब यतिखेर हामी फेरि कैलालीतर्फ जान चाहन्छौँ। पहुँचवालाहरूले सरकारी सवारी साधन दुर्घटना गराए, अन्य सामान्य व्यक्तिले गराएको भए त्यो खबर तुरुन्तै आउँथ्यो र हाम्रा पत्रकार मित्रहरूले त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय खबरको रूपमा प्रस्तुत गरिसकेका हुन्थे। तर कैलालीका सहायक प्रमुख जिल्ला कैलाली प्रहरीले विशेष गरी बझाङका सहायक प्रमुख जिल्ला अधिकारी अनि अनुसन्धानका डिएसपी र सुदूरपश्चिम प्रदेशका सभामुखका छोरा सवार गाडी दुर्घटना भयो। त्यो दुर्घटना भइसकेपछि दोषीलाई कारवाही गर्ने र पक्राउ गरेन प्रहरीले। त्यति मात्र नगरेको होइन, यो खबरलाई लुकाइयो। प्रहरीले त खबरलाई लुकायो, तर हाम्रा संवाददाताहरू त्यहाँ रहनुभएका पत्रकारहरू के गरेर बस्नुभयो, हाम्रो जिज्ञासा त्यतातर्फ छ। यतिखेर नेपालको दोस्रो बढी पत्रकारको सङ्ख्या भएको जिल्ला हो कैलाली जिल्ला। काठमाडौँमा सबैभन्दा बढी पत्रकारहरू हुनुहुन्छ, त्यसै गरी कैलालीमा करिब 200 भन्दा बढी पत्रकारहरू सक्रियतापूर्वक लागिरहनु भएको छ। 200 भन्दा बढी पत्रकारहरूको आँखा छलेर यो खबरलाई करिब 1 हप्तासम्म कसरी गोप्य राख्न सकिएछ, यो एउटा प्रतिनिधिमूलक घटना हो। आदरणीय दर्शकवृन्द, यसै हिसाबले सोच्ने हो भने त कतिपय अवस्थामा कति धेरै यस्ता खबरहरूलाई लुकाइएको होला, सम्बन्धित पक्षले लुकाउनलाई प्रयास गरेको होला र पत्रकारहरूको व्यावसायिक धर्म भनेको कुनै पनि सूचनालाई लुकाउने होइन, जनता समक्ष ल्याएर देखाउने र जनताले हाम्रा प्रबुद्ध आदरणीय दर्शकहरूले आफै मूल्याङ्कन गर्ने हो, आफै निर्णय गर्ने हो। निर्णय र फैसला हामीले सुनाउने होइन, हामीले तथ्यलाई राखिदिने हो र हाम्रा दर्शकहरूले तथ्यलाई विश्लेषण गरेर आफै निर्णयमा पुग्ने हो। यत्रा धेरै पत्रकारको आँखालाई छलेर पनि यो घटनालाई लुकाएको वास्तविकताका बारेमा हामी जान्छौँ। सुदूरपश्चिम ब्युरो प्रमुख एबी न्युज खबरका सुदूरपश्चिम ब्युरो प्रमुख हरिश विक यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, सुशील, के यो कैलालीको एउटा घटना, प्रमुख त्यहाँ बझाङका सहायक प्रमुख जिल्ला अधिकारी त्यसै गरी सुदूरपश्चिमका सभामुखका छोरा लगायतका व्यक्तिहरूले सरकारी गाडीको दुरुपयोग अथवा सरकारी गाडीले ठक्कर दिए, बा1 झ 9250 नम्बरको जिल्ला प्रशासन कार्यालयको बझाङको यो सवारी साधन होइन, त्यहाँ दुर्घटना भयो। तर दुर्घटनाका खबरहरू तपाईँहरू जसरी सम्प्रेषण गर्नुहुन्थ्यो, यो खबर चाहिँ थाहा भएन अथवा खबर लुकाउने प्रयास भयो, के भयो हरिश त्यहाँ? पक्कै पनि सुशील, तपाईँले भने जस्तो पछिल्ला केही दिन यता कैलालीमा अलिकति भिआइपी दुर्घटना भएका छन्। भिआइपी भन्नु पर्दाखेरि खास गरी केही दिन अघि प्रदेश सभा सदस्य अम्बिका थापा र अर्को सुदूरपश्चिम प्रदेश सरकारका सभामुख अर्जुन थापा का छोरा सवार बा1 झ 9250 नम्बरको सवारी दुर्घटना भएको थियो र यो खास गरी लम्की चुवा नगरपालिकाको वार्ड नम्बर 6
स्थित दुर्घटना भएको थियो र त्यहाँ खास गरी बझाङका सहायक प्रमुख जिल्ला अधिकारी र अनुसन्धानका डिएसपी जिल्ला प्रशासन कार्यालय बझाङको एउटा सवारी लिएर उहाँहरू चाहिँ चिसापानी पुग्नु भएको थियो र सो क्रममा फर्किने क्रममा उहाँहरूको लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 6 मा दुर्घटना भएको थियो र दुर्घटनापछि कैलालीको लम्कीचुवा नगरपालिकाका वार्ड नम्बर 6 मा बस्ने सिद्ध जयगढीको दुर्घटना भएको थियो र उहाँको 32 प 64 53 नम्बरको मोटरसाइकललाई यो सवारी साधनले ठक्कर दिएको थियो। दृश्यमा हामी यो सवारी साधन देखिरहेका छौँ र उहाँ घाइते हुनुभयो सिद्ध जयगढी। तर यो खबर चाहिँ लुकाइयो, करिब 1 हप्तासम्म थाहा भएन र तपाईँ आज भन्दै हुनुहुन्छ हरिश, कहिले थाहा पाउनुभयो तपाईँलाई यो खबर? पक्कै पनि सुशील, कतिपय अहिले सुदूरपश्चिममा पछिल्लो पटक खास गरी बाढी प्रभावित जिल्लाका रूपमा रह्यो। खास गरी केही दिन अगाडिदेखि नै सुदूरपश्चिम प्रदेशमा बाढीको निकै ठुलो भयावह अवस्था थियो। त्यसकारण पनि हामी कैलाली कञ्चनपुरका विभिन्न स्थानीय तहहरूमा पुग्यौँ र त्यसकारण त्यहाँका स्थानीय तहहरूमा जाँदै गर्दाखेरि हामी बाढी प्रभावित क्षेत्रमा बढी केन्द्रित भयौँ। त्यस पश्चात हामीले यो घटनाको बारेमा धेरै अनुसन्धान गर्न सकेनौँ अथवा यो घटनाको बारेमा धेरै जानकारी लिन पाएनौँ। यद्यपि पछिल्ला केही दिन यता, अब भनौँ न 2-3 दिन यता होइन हरिश, मैले एउटा व्यक्तिगत कुरा गरिरहेको छैन। तपाईँ एबी न्युज खबर टेलिभिजनकै सुदूरपश्चिम ब्युरो प्रमुख हुनुहुन्छ। हाम्रा थुप्रै अन्य संवाददाताहरू पनि कैलालीमै क्रियाशील हुनुहुन्छ। त्यो बाहेक 200 भन्दा बढी पत्रकार भएको जिल्ला हो कैलाली। नेपालकै दोस्रो बढी ठुलो सङ्ख्यामा पत्रकार भएको जिल्ला हो कैलाली। हाम्रो चासोको विषय के हो भने यस्ता खबरहरू कसरी यसरी पत्रकारहरूको आँखाबाट छिपाइन्छन् र कसरी लुकाइन्छन् र एउटा प्रतिनिधिमूलक घटना हो। यसले के सङ्केत गरिरहेको छ भने यदि कुनै पनि कुरालाई लुकाउन चाहे, सडकमा देखिने घटनालाई त लुकाउन सकिँदो रहेछ भने अहिले स्थानीय तहमा कति भ्रष्टाचार भइरहेका होलान्, कति अनियमितता भइरहेका होलान्, कति छिपेका होलान् खबरहरू, कति छिपाइएका होलान्। अनि तपाईँहरू के गर्नुहुन्छ भन्ने हामीलाई प्रश्न छ। हेर्नुहोस् त, तपाईँ पनि प्रश्न गर्नुहोस्, स्टुडियोमा बसेर के गर्नुहुन्छ सुशीलजी तपाईँहरू भन्नुहोस्, हामी पनि तपाईँलाई प्रश्न गर्छौँ। हरिजी, तपाईँहरू पत्रकारिता गरिरहनु भएको छ कि त्यहाँ बसेर पार्टी कारिता गरिरहनु भएको छ? पक्कै पनि सुशील, तपाईँले भने जस्तो अब वास्तवमा चाहिँ यो घटनामा आम सञ्चारकर्मीहरू चुकेको जस्तो देखिन्छ। किनभने घटना भएको 7-8 दिन बितिसक्दा पनि कुनै पनि एउटा सञ्चार माध्यममा यो घटनाले स्थान पाएको छैन। यद्यपि केही 1-2वटा चाहिने अनलाइन पत्रकारहरूले यो घटनालाई ल्यायो। हामीले पनि यो घटनालाई अस्तिदेखि एकदम प्राथमिकताका साथ यो घटनालाई उजागर गर्न खोजेका थियौँ र पनि जुन वास्तवमा तपाईँले भने जस्तो एउटा कुनै एउटा पब्लिकलाई एउटा प्रभुत्व, त्यही त यो 4 चक्के सवारी साधन दुईटा आँखाले छर्लङ्ग देखिन्छ। 200 जना पत्रकारहरूको 400 वटा आँखा छन् कैलालीमा। त्यसबाहेक अहिले प्रत्येक व्यक्तिसँग मोबाइल फोन छ र उसले हरेक घटनालाई आफैले रिपोर्टिङ गरिरहेको छ। प्रत्येक व्यक्ति अहिले पत्रकार बनिरहेको छ, सामाजिक सञ्जालमा उसले अपलोड गरिरहेको छ। यस्तो परिस्थितिमा यहाँ केही पहुँचवालाहरू, प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी बझाङका अनुसन्धानका डिएसपी, सुदूरपश्चिमका सभामुखका छोरा हुँदैमा अनि यो खबर लुकाइनुपर्ने, हप्तौँ दिनसम्म त्यहाँको पत्रकारले नदेखिदिनुपर्ने, यस्तो पनि कहीँ हुन्छ हरिश? ल भन्नुहोस् त, यो हिसाबले सोच्ने हो भने त तपाईँहरू सबै मिलेर त्यहाँ अनियमितताका खबरहरू, त्यहाँ भ्रष्टाचारका खबरहरू सबैले बाँडफाँड गरेर कति खाएका रहेछन्, कति मिलाएका रहेछन् भनेर हामीले आशंका किन नगर्ने? पक्कै पनि सुशील, तपाईँले भने जस्तो योभन्दा अगाडि यस्ता थुप्रै घटनाहरू हाम्रो एबी न्युज खबर मार्फत हामीले थुप्रै घटनाहरूलाई चाहिँ बाहिर ल्याएका थियौँ। यद्यपि यो घटना छुट्न गयो, त्यो अलिकति फरक प्रसङ्ग म तपाईँलाई भन्न चाहन्छु। खास गरी यहाँको जुन पछिल्लो पटक कैलालीमा ठुलो बाढीले प्रभावित गर्यो होइन, केही दिन अगाडिदेखि नै यहाँ बाढीबाट प्रभावित सयौँ मानिसहरू घरबार विहीन भई, सयौँ मानिसहरूको होइन। त्यसो त भर्खरै हामीले एउटा दृश्य पनि देखायौँ हरिश, तपाईँले सम्प्रेषण गर्नुभएको कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 मा तपाईँ भर्खर पुगेर फर्कनु भएको छ होइन? सुशील, तपाईँलाई म जानकारी गराउन चाहन्छु। म अहिले पनि अन द वेमा छु। तपाईँलाई प्राविधिक रूपमा मैले चाहिँ भिडियो कलमा मैले तपाईँसँग आउन नसके पनि, भाइबरमा आउन नसके पनि म अहिले पनि बाटोमा कुरा गरिराखेको छु। भर्खरै मात्र 7:30 बजे म कैलालीको भजनी नगरपालिकाको वार्ड नम्बर 8बाट हाम्रा थुप्रै मनकारीहरूले दिएको राहत बाँडेर म अहिले भर्खरै बाटोबाट फर्किँदैछु। त्यो हामीलाई जानकारी छ, मैले तपाईँको व्यक्तिको मात्र कुरा गरिरहेको होइन के? तपाईँलाई म एकछिन कुरा गर्दैछु। म भर्खरै पनि बाटोमा छु, अझै मैले धनगढी पुग्न अझै पनि आधा-पौना घन्टा लाग्छ।
तरै पनि म यो घटनालाई एकदम सूक्ष्म रूपमा हामीले हिजो अस्तिदेखि नै अलिकति सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ, किनभने पीडितले न्याय पायो कि पाएन, उसको उपचार भयो कि भएन, के भयो वास्तवमा उसको उपचार कहाँ हुँदैछ भन्ने कुरामा मैले हिजोदेखि नै म लगायत मेरो टिमले सुदूरपश्चिम को ब्युरो प्रमुखको हैसियतले मैले यो लम्कीचुवा नगरपालिकाको उनको निवासमा पुगेको छु र पछिल्लो पटक के देखिन्छ भने वास्तवमा विडम्बना के छ भने सुशील केही दिन अघि प्रदेश सभा सदस्य अम्बिका थापाको दुर्घटनाबाट उनी घाइते हुनुभएको थियो। उनी घाइते भइसकेपछि तुरुन्तै उनलाई चाहिँ काठमाडौँमा रिफर गरिएको थियो र काठमाडौँमा रिफर गरिएको थियो। त्यति बेला पनि नेपाली सेनाको स्काई हेलिकप्टरले उनलाई काठमाडौँमा उपचारका लागि लगेको थियो। पछिल्लो यो घटना यसरी हेर्दाखेरि कहिले न रूपमा प्रहरीले पनि यसमा कमी कमजोरी एउटा यो घटना मात्रै भन्दा पनि हरिश हैन, त्यहाँ जिल्लामा बसेर पत्रकारिता गरिरहनु भएका पत्रकार मित्रहरूको त्यहाँका चुनौती र त्यहाँका समस्या हामी पनि महसुस गर्न सक्छौँ। तर यो घटनाले के देखाइरहेको छ, एउटा प्रतिनिधिमूलक घटना हो, यसले चाहिँ खबरहरूलाई कसरी लुकाइँदा रहेछन्, कसरी छिपाइँदा रहेछन् र सबैजना मिलेर देखादेखि एउटा सडकमा भएको दुर्घटना त लुक्न सक्दो रहेछ भने तपाईहरू सबै मिलिदिनु भयो भने त हरिश, पत्रकारिताको सट्टामा पार्टीकारिता गरिदिनु भयो भने र यो देशको समस्या पत्रकारले साँचो अर्थमा पत्रकारिता नगरेका कारणले पनि समस्या समाधान नभएका हुन्। यो देशको भ्रष्टाचार र अनियमितता तपाईँ हामी सबै जागरुक भएर छातीमा हात राखेर देशभक्तिपूर्ण रूपमा सोचेर जनताका लागि पत्रकारिता नगरेका कारणले पनि यो समस्या जिउका त्यौँ रहेको हो, यो चाहिँ महसुस गरौँ। यो घटनाले त्यही सिकाएको छ हरिश। पक्कै पनि सुशील, तपाईँले भने जस्तो वास्तवमा चाहिँ घटना कुनै पनि एउटा चाहिँ कुनै एउटा वर्ग समुदाय एउटा सानो र ठुलो भन्ने कुनै पनि हुँदैन। त यो घटनामा पक्कै पनि प्रहरीले एउटा खालको यसलाई लुकाउन खोजेको, यसलाई ढाकचोक गर्नु खोजेको जस्तो देखिन्छ। किनभने केही दिन अघि अम्बिका थापाको दुर्घटना हुँदाखेरि एउटा शङ्काका हिसाबले चाहिँ एकजना व्यक्तिलाई समातिनु, यो घटना एउटा सरकारी गाडी बा एक जह 92-95 को गाडी दुर्घटना भएको प्रहरीले थाहा पाउँदै पनि प्रहरीले यो घटनालाई त्यही त होइन, प्रहरीसँग त हाम्रा थुप्रै प्रश्न छन्। हामी हाम्रै मित्रहरूलाई प्रश्न गरिरहेका छौँ, तपाईँहरू के गरिरहनु भएको छ, के हेरेर बस्नु भएको छ, सडकमा भएको दुर्घटना देख्नुहुन्न, कागज मिलाएर खाएका भ्रष्टाचार र अनियमितता कसरी देख्नु होला, हामीलाई आशंका लागेर सोध्यौँ। यहाँहरूका समस्या पनि हामीलाई थाहा छ हरिशजी, तपाईँहरूका चुनौती पनि राम्रोसँग महसुस गर्न सक्छौँ र तपाईँ जस्तै पत्रकार मित्रहरू त्यहाँ हुनुहुन्छ र देशभर छरिरहनु भएका छ, उपत्यकामा रहनुभएका पत्रकारहरूको पनि सबैको समस्या थाहा छ। त्यति हुँदा अरू पनि यहाँहरूसँगको अपेक्षा हाम्रा दर्शकहरूको भनेको पार्टीकारिता होइन पत्रकारिता नै हो, त्यसकारण यसमा कटिबद्ध हुनुहुनेछ भन्ने अपेक्षा छ। धन्यवाद छ हरिशजी यहाँलाई। सुशील, तपाईँलाई मैले एउटा कुरा गर्न के खोजिराखेको हो भने सुदूरपश्चिम प्रदेश भनेको त्योभन्दा त्यसमध्येको पनि कैलाली जिल्ला भनेको काठमाडौँ पछिको दोस्रो एउटा धेरै सञ्चारकर्मी भएको जिल्लाका रूपमा चिनिन्छ। तर यो घटना किन बाहिर आएन, किन यहाँका यसको पनि खोजबिन गरौँ है त हरिश, यसको पनि खोजबिन गरौँ। हुन्छ। हस्, तपाईँसँग फेरि जोडेर कुराकानी गर्नेछौँ। यतिखेर कैलालीमा भएको एउटा सडक दुर्घटनालाई जसरी लुकाइयो र पहुँचवालाहरूले गरेको दुर्घटना रहेछ र लुकाइयो, सामान्य जनताको भए लुक्ने थिएन। पत्रकारका लागि पहुँचवाला होस् या सामान्य जनता, सबैका खबरलाई प्राथमिकता दिनुपर्छ। खबरको महत्त्वको आधारमा हामी भनिरहेका छौँ र त्यहाँ रहनुभएका पत्रकारहरूको आँखाबाट कसरी छिप्यो यो घटना र यस्ता घटना हुने हो भने त आशंका गर्न सकिन्छ कति भ्रष्टाचारहरू लुकेका होलान्, कति अनियमितताहरूलाई लुकाइएका होलान्। त्यसो नहोस्, हाम्रो अपेक्षा छ। सम्पूर्ण पत्रकारलाई हार्दिक सम्मान व्यक्त गर्दै यस्तो समस्या नहोस् भन्ने आह्वान हामी गर्न चाहन्छौँ। र हामी अन्य थुप्रै समस्याहरू छन्, महोत्तरीका समस्या छन्, जुम्लाका समस्या छन्, त्यसै गरी चिनिया विद्यार्थीहरू नेपालबाट चीनमा पढ्न गएका नेपाल फर्किएका अहिलेका विद्यार्थीहरूको समस्या छ, प्राज्ञिक भविष्यको समस्याहरू छन्। थुप्रै समस्यालाई छिटोभन्दा छिटो राख्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 139औं दिन। न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 139औं दिन न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी देशभित्रबाट र बाहिरबाट आएका समस्यालाई सम्बोधन गर्ने पहलमा न्युज पहलमा लागिरहेका छौँ र यतिखेर हामीलाई हाम्रो औषधि उपचार समन्वय समूहलाई विशेष गरी औषधि उपचार गर्नका निमित्त सहयोगी पारिवारिक समूह काठमाडौँबाट औषधि उपचारको लागि सहयोग भएको छ। विजय राईको समन्वयमा रु 10,400 रुपियाँ सहयोग भएको छ। यसका लागि सहयोगी पारिवारिक समूह काठमाडौँलाई हार्दिक आभार व्यक्त गर्छौँ र समन्वय गर्नुभएकोमा विजय राई हुनुहुन्छ, हाम्रा सहयोगी हातको सक्रिय सहयोगी हात, उहाँलाई पनि धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, त्यतिखेर अब हामी महोत्तरीतर्फ जान चाहन्छौँ। तस्करहरूले सशस्त्र प्रहरी बलका प्रहरी जवानहरूमाथि नै पटक पटक आक्रमण गर्ने गरेका छन्। सीमा नाकाहरूमा विशेष गरी नेपाल भारतको खुला सीमामा तस्करी रोक्नका निमित्त बसेका सशस्त्र प्रहरी बलका र नेपाल प्रहरी बलका प्रहरी अधिकृत
र जवानहरूलाई नै तस्करहरूले पटक पटक आक्रमण गर्ने गरेको खबरहरू पटक पटक आइरहेको छ र त्यसो हुँदा एउटा गम्भीर प्रश्न जन्माएको छ सीमा सुरक्षा सम्बन्धमा। प्रहरी जवानहरू नै जहाँ सुरक्षित छैनन्, प्रहरी जवानहरू नै जहाँ सुरक्षित छैनन्, जो सुरक्षा दिन बसेको छ वो आफै असुरक्षित छ भने सीमा नाकाहरूमा सुरक्षाको प्रत्याभूति कसरी दिन सकिन्छ? तस्करहरूले नै त्यहाँ सानो सानो टुकडीमा रहेका नेपाल पक्षका प्रहरी सुरक्षाकर्मीहरूलाई आक्रमण गरेर तितरबितर पार्ने र एक ठाउँमै केन्द्रित हुनुपर्ने बाध्यता बनाउने र एक ठाउँमा केन्द्रित भइसकेपछि जहाँ जहाँ ग्याप रहन्छ त्यहाँबाट तस्करी गर्ने उद्देश्य हुनसक्छ तस्करहरूको। तर सशस्त्र प्रहरी बलले यो समस्या समाधान गर्नका निमित्त के गरिरहेको छ त? हामी सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डिआइजी राजु अर्यालसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। राजु अर्यालसँग यसअगाडि पनि हामीले समय लिइसकेका छौँ, त्यसकारण कृपया राजुजी तपाईँले टेलिफोन उठाइरहनु भएको छैन भन्ने खबर मैले प्राप्त गरेको छु, टेलिफोन उठाउनु होला। सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता राजु अर्यालसँग जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी महोत्तरी लगायत हामीले यसभन्दा अगाडि सर्लाहीका समस्या राखेका थियौँ, सप्तरीका समस्या राखेका थियौँ र अन्य सीमा नाकाका समस्याहरू पनि राखेका छौँ, जहाँ तस्करहरूले झापाका समस्या पनि आएका थिए, जहाँ तस्करहरूले प्रहरी सुरक्षाकर्मीहरूमाथि नै आक्रमण गर्ने गरेको र त्यहाँ सुरक्षा संवेदनशीलता झन बढेका खबरहरू आइरहँदा यो विषयमा हामी स्पष्ट हुन चाहन्छौँ। यसले नेपालको राष्ट्रियता र सार्वभौमसत्ता र विशेष गरी सीमा नाकाको र सीमा सुरक्षा सम्बन्धमा नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसकारण हामी यो बारेमा छलफल गर्ने प्रयास गरिरहेका छौँ। सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डिआइजी राजु अर्यालसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया राजुजी टेलिफोन उठाउनु होला, हामी तपाईँसँग यो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन उठेको छैन र अहिले टेलिफोन लागिरहेको छैन, मैले त्यो खबर प्राप्त गरिरहेको छु। हामी तर उहाँसँग कुराकानी गरेरै छाड्नेछौँ, उहाँको हामी जवाफ खोज्नेछौँ र यतिखेर सीमा सुरक्षा सम्बन्धी गम्भीर प्रश्न उठिरहेको छ। त्यसकारण हामी राजु अर्यालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डिआइजी राजु अर्यालले अहिले टेलिफोन उठेको छैन र अहिले हामी पुनः प्रयास गरिरहेका छौँ उहाँसँग जोडिएर कुराकानी गर्ने। हामी राजु अर्यालसँग कुराकानी गर्ने प्रयास गरिरहन्छौँ र उहाँको जवाफ लिएरै छाड्छौँ। यतिखेर भने जुम्लातर्फ जान चाहन्छौँ। जुम्लाको चन्दननाथ नगरपालिका र तिला गाउँपालिकामा निषेधाज्ञा जारी गरिएको छ र त्यहाँ अहिले कोरोना सङ्क्रमणका सङ्ख्याहरू बढ्दै गर्दा, कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा र कोरोना सङ्क्रमणको जोखिम बढ्दै गर्दाखेरि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। र निषेधाज्ञा जारी गरिसकेपछि जुम्लाका थुप्रै हाम्रा दर्शकहरूलाई अहिले निकै कठिनाइ र समस्या परेको हुनसक्छ। त्यसकारण हामी उहाँहरूलाई सहयोग गर्नका निमित्त हाम्रा त्यहाँ रहनुभएका जुम्ला संवाददाता मायालाल देवकोटासँग समन्वय गरेर समस्या समाधानको पहलका निमित्त पनि जोडिनेछौँ। त्यससँगै जुम्लाको अहिलेको स्थिति, त्यहाँको स्वास्थ्य अवस्था कस्तो छ र स्वास्थ्य उपचारको व्यवस्था कसरी मिलाएको छ, स्थानीय प्रशासनले र स्थानीय जनप्रतिनिधिहरूले हामी यो बारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। जुम्लातर्फ जान चाहन्छौँ। हाम्रा जुम्ला संवाददाता मायालाल देवकोटासँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, यसै गरी हामीलाई विभिन्न ठाउँबाट आएका विभिन्न समस्या सम्बोधन गर्ने प्रयासमा हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ र हाम्रा सहयोगी हातहरू अहिले फरक ढङ्गबाट, सक्रिय र प्रभावकारी ढङ्गबाट उहाँहरू अझै थुप्रै समस्या समाधान गर्ने पहलमा अझै प्रभावकारी र अझै सक्रियतापूर्वक लाग्ने हामी प्रयास गरिरहेका छौँ र यसको विस्तृत विवरण पनि हाम्रा तयारीहरू पनि हाम्रा दर्शकहरूलाई राख्दै जानेछौँ। यतिखेर हामी जुम्लामा रहनुभएका हाम्रा संवाददाता मायालाल देवकोटासँग प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर मायालाल, हजुर सर, के छ अहिले जुम्लाको स्थिति, के छ भन्नुहोस् त? जुम्लाको स्थिति अब पहिलाको तुलनामा फेरि भयावह अवस्था, जुम्ला कोरोना मुक्त भयो भन्ने जो जुम्लाको सन्देश थियो फेरि बल्झिएको छ। अहिले जुम्ला पुरै लकडाउन फिल भएको अवस्था छ। अहिले केही बिमारीहरूलाई अब टेस्ट गर्दा अब नेगेटिभ देखेको छ भने अन्यको रिपोर्ट आउन बाँकी नै छ। अहिले तिला गाउँपालिकाको 2 जना र चन्दननाथ नगरपालिकाको 3 जनालाई देखेको छ र अब जम्मा 5 जना छन् अहिले सङ्क्रमित। हजुर, अहिलेको यो पछिल्लो समयमा 5 जना सङ्क्रमित हिजो मात्र देखेको छ र उहाँहरूको सम्पर्कमा रहेको केही व्यक्तिहरूलाई टेस्ट गर्दा नेगेटिभ आएको छ भने अन्यको रिपोर्ट आउन बाँकी छ।
हजुर। अनि अब निषेधाज्ञा जारी गरिसकेपछि त्यहाँको अवस्था के छ? स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था कस्तो बनाइएको छ मायालाल? अहिले जिल्ला पुरै यो सिल भएको अवस्था छ। अनिश्चितकालीन अर्को आदेश नहुन्जेलसम्मको लागि सिल गरिएको छ। र अब खाद्यान्न औषधि उपचारको अवस्था पनि अलि नाजुक नै छ। अब बाटो अब बर्सातको समय हुँदा बाटो एकदम खतरा अवस्थामा छ र खाद्यान्न आउने पनि अलि गाह्रो अवस्था भएको देखिन्छ अहिले। अब विभिन्न ठाउँमा हाम्रा दर्शकहरूलाई, जुम्लामा रहनुभएका दर्शकहरूलाई विभिन्न अप्ठ्यारो र कठिनाइ पर्न सक्छ। यो बेलामा तपाईँले त्यहाँ विशेष गरी समन्वय गरेर मायालाल के छ अवस्था बुझेर तपाईँले त्यहाँको समस्या समाधान गर्नको निमित्त हाम्रो अभियानसँग जोडिएर प्रभावकारी र सक्रियतापूर्वक काम गर्नुहोला। हामी तपाईँको टेलिफोन नम्बर यहाँबाट सार्वजनिक गर्छौँ। जुम्लामा रहनुभएका कोही पनि व्यक्तिहरू तपाईँलाई कुनै कठिनाइ छ, अप्ठ्यारो छ भने कृपया हाम्रा संवाददाता हुनुहुन्छ मायालाल देवकोटा, त्यहाँ उहाँको टेलिफोन नम्बर हो 98 58 32 06 77। ठिक छ मायालाल टेलिफोन नम्बर? एकदम ठिक छ सर। 98 58 32 06 77 टेलिफोन गरेर मायालाल देवकोटालाई तपाईँले आफ्नो समस्या टिपाउन सक्नुहुन्छ। उहाँले हामीसँग समन्वय गरेर तपाईँका समस्या समाधान गर्ने पहल गर्नुहुनेछ। र त्यसै गरी अब त्यहाँ अहिले स्वास्थ्य उपचारको अवस्थामा अथवा लकडाउनको परिस्थितिभन्दा पनि अहिले त्यहाँ निषेधाज्ञा नै भएको कारणले जुम्ला निवासी हाम्रा दर्शकहरूलाई कुनै अप्ठ्यारो परेको छ भने मायालाल देवकोटालाई समन्वय गर्नुहोला, टेलिफोन गर्नुहोला 9858 320677 मा 9858 320677 मा र तपाईँहरूको समस्या टिपाउनु होला। मायालालले हाम्रो समन्वयमा त्यहाँ समस्याको समाधान गर्नुहुनेछ। हामी जुम्लावासी आदरणीय दर्शकबिन्दहरूलाई यही आग्रह गर्छौँ। मायालाल अब थप केही छ त्यहाँ? कटे सर। हजुर, केही थप केही भन्नु छ? तपाईँको कुरा केही छ? अब विशेष गरी हाम्रो अभियानसँग जोडिएर यहाँले जुम्लामा रहेका समस्या समाधान गर्नका निमित्त र त्यहाँको स्वास्थ्य उपचारको अहिलेको व्यवस्था कस्तो छ र त्यो बारेमा पनि खबर सम्प्रेषण गर्दै गर्नुहोला। मायालाल, यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद सर। अरू नै केही भएछ भने थप अपडेट गर्ने नै छु। र त्यहाँ केही समस्या आउनेछन्, तपाईँको टेलिफोन हामीले सार्वजनिक गरेका छौँ, यहाँबाट त्यहाँ टेलिफोन आउनेछन्। हाम्रो समन्वयमा त्यो समस्या समाधान गर्ने पहल गरौँ है त मायालाल? हस् सर। हस्, धेरै धेरै धन्यवाद छ। जुम्लाको चन्दननाथ नगरपालिका र तिला गाउँपालिकामा कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञाको परिस्थिति सिर्जना गरिएको छ र यस कारणले गर्दा जुम्लामा रहनुभएका हाम्रा आदरणीय दर्शकबिन्दहरूलाई कुनै समस्या भएमा कृपया हाम्रा संवाददाता, जुम्ला संवाददाता मायालाल देवकोटालाई 9858 320677 मा टेलिफोन गरेर तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। तपाईँका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामी छिटोभन्दा छिटो त्यो समस्या समाधान गर्ने पहलमा जोडिनेछौँ र तपाईँका त्यहाँ अहिले कोरोना सङ्क्रमितको जोखिम न्यूनीकरण गर्नका निमित्त के कस्ता अन्य उपायहरू अवलम्बन गरिएका छन् र स्वास्थ्यको उपचारको लागि विशेष गरी कोरोना सङ्क्रमितहरूको लगायत अन्य आकस्मिक भई पनि आउने स्वास्थ्य उपचारका निमित्त के कस्तो व्यवस्था गरेको छ जिल्लाको स्थानीय प्रशासनले, सरकारवाला निकायले, सम्बन्धित निकायले, यसबारेमा पनि हाम्रा संवाददाताहरूले बुझ्नेछन् र हाम्रा संवाददाताले समन्वय गर्नेछन् र विशेष गरी तपाईँहरूलाई सङ्कट परिरहँदा हामी हाम्रो अभियान मार्फत ती समस्यालाई समाधान गर्ने आउने नै छौँ। यसका लागि समन्वय र तपाईँहरूले हाम्रा संवाददातालाई सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय जुम्लावासी हाम्रा दर्शकवृन्दलाई आग्रह गर्न चाहन्छौँ। यतिखेर बानेश्वरबाट राजकुमार खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। बानेश्वरबाट राजकुमार खड्का। राजकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर राजकुमारजी, बानेश्वरबाट हाम्रा दर्शक राजकुमार खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर राजकुमारजी, म उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। दर्शकवृन्द, यसै गरी हामीले जुम्लाको चन्दननाथ नगरपालिका र तिला गाउँपालिकाको समस्याको निषेधाज्ञाको अवस्था र त्यहाँ सिर्जना आउन सक्ने विभिन्न खालका समस्यालाई समाधान गर्ने पहल गऱ्यौँ। यतिखेर बानेश्वरबाट राजकुमार खड्का हुनुहुन्छ। राजकुमारजी। हजुर, म बोलिरहेको छु सर। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर बल्ल सुने यहाँको आवाज। हजुर नमस्कार। हजुर, म त्यो बाढी पहिरोको पीडितको लागि खाद्यान्न र दबाईको लागि सहयोग गर्न चाहेको हजुर मैले। ए हजुर, ल धेरै धेरै धन्यवाद छ। बाढी पीडित र औषधि उपचारका निमित्त भन्नुभयो? हजुर, बाढी पहिरो र बाढी पीडितको लागि खाद्यान्न र दबाईको लागि हजुर। ए बाढी पीडितलाई खाद्यान्न र औषधि है, बाढी पीडितलाई। हजुर ल ठिक छ। के कति सहयोग गर्न चाहनुहुन्छ राजकुमारजी? 35,000 हजुर। 35,000 सहयोग गर्न चाहनुहुन्छ? हजुर, हामी दाजुभाइको तर्फबाट, म र मेरो दाइको तर्फबाट। दाइको शुभ नाम? पूर्णबहादुर खड्का। पूर्णबहादुर खड्का तपाईँको दाजु र तपाईँले रु 35,000 सहयोग गर्न चाहनुभएको छ हाम्रो अभियानलाई, बाढी पीडितको लागि खाद्यान्न र औषधिको लागि, होइन त? हजुर हो सर।
हुन्छ, हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ राजकुमारजी तपाईँलाई र तपाईँको दाजु पूर्णबहादुर खड्कालाई पनि है त। हस् हजुर, म के अरे अस्ति म गइकन म अफिसबाट नम्बर लिएर आएको थिएँ सर। म भोलि जम्मा गरिदिन्छु। हजुर के नाम राख्नु पर्ला त्यसमा? होइन, तपाईँले त्यहाँ हाम्रा साथीहरूले समन्वय गर्नुहुन्छ र तपाईँहरूले हाम्रो त्यहाँ जुन औषधि उपचारको हजुर होइन, म ब्याङ्कमा राखिदिन्छु सर। हुन्छ हुन्छ, हाम्रा साथीहरूले समन्वय गर्नुहुनेछ यहाँलाई है त। हजुर हस् सर, हस् मलाई हुन्छ, धेरै धेरै धन्यवाद छ मानेश्वरबाट राजकुमार खड्का र पूर्णबहादुर खड्काले। उहाँले रु 35,000 हामीलाई सहयोग गर्न चाहनुभएको छ, उसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर प्रत्यक्ष सम्पर्कमा कोही दर्शक आइसक्नु भएको छ, विशेष गरी चीन अध्ययन गर्न जानुभएका नेपाली विद्यार्थीहरू आउनुभएको खबर मैले प्राप्त गरेको छु। लक्ष्मीनाथ घिमिरे हुनुहुन्छ, लक्ष्मीनाथ घिमिरे प्रत्यक्ष सम्पर्कमा। हजुर घिमिरेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? कृपया तपाईँले टेलिभिजनको आवाजलाई बन्द गरिदिनुहोस्, टेलिफोनबाट हामीसँग कुराकानी गरौँ है। प्रत्यक्ष तपाईँ जे भाइबरमा जोडिरहनु भएको छ त्यहीँबाट कुराकानी गरौँ लक्ष्मीनाथजी। हेलो हजुर हजुर लक्ष्मीनाथजी, ल भन्नुहोस् त। हजुर हजुर सर, हामी चीनमा पढ्ने हामी मेडिकल स्टुडेन्टहरू हौ सर। हामी चाहिँ अहिले त्यो कोरोना संक्रमण भइसकेपछि हामी नेपाल फर्केर आयौँ र अहिले हामी चाहिँ हाम्रो चीनमा हाम्रो क्लासहरू निरन्तर भइरहेको छ। तर हाम्रो नेपाल मेडिकल काउन्सिल र त्यसले चाहिँ हाम्रो के भन्छ भन्दा नेपालमा बसेर अनलाइन कक्षाको मान्यता नहुने, तर हामीलाई चीन फर्किनुपर्ने, वहाँ गएर प्र्याक्टिकल गर्नुपर्ने, अनि त्यस्तो त्यो भएको हुनाले हामीलाई चीन फर्किनुपर्ने अवस्था भयो। तर चीनले हाम्रो भिसाहरू ब्लक गरिदिएको कारणले हामी चीन जान सकिरहेका छैनौँ। र कतिजना हुनुहुन्छ यस्तो विद्यार्थीहरू लक्ष्मीनाथजी तपाईँहरू? हामी कम्तीमा पनि 300 देखि 500 जना मेडिकल स्टुडेन्टहरू छौँ र मेडिकल बाहेक अरू चाहिँ धेरै हुनुहुन्छ। हामी त्यसको चाहिँ हामीसँग अहिले देखाएको छैन सर। ए भनेपछि अहिले तपाईँहरू कोरोना सङ्क्रमणको जोखिम बढेपछि नेपाल फर्कनु भयो। यतिखेर तपाईँहरू त्यहाँ MBBS को अध्ययन गरिरहनु भएको छ, तर अनलाइन कक्षा गरिरहेको छ विश्वविद्यालयले। यहाँ बसेर अनलाइन कक्षा लिएको मान्यता मेडिकल काउन्सिलले दिन्न भन्छ, कुरा यति होइन? हजुर हजुर, तर अहिले हामीले फिर्ता जानु पर्यो। त्यसको लागि हामी परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय विभिन्न ठाउँमा गयौँ र त्यहाँबाट कुनै पनि समस्याको हाम्रो सुनवाई भएन। हामीले धेरै ठाउँमा सम्पर्क गऱ्यौँ, एम्बेसीदेखि लिएर हरेक ठाउँ सम्पर्क गऱ्यौँ र कुनै सुनवाई भएन। त्यस कारणले हामीले हजुरको सहयोग र साथमा आएको छ। के भन्नुहुन्छ त उहाँहरूले, के जवाब दिनुभयो यहाँलाई? उहाँहरूले चाहिँ हामी गर्छौँ भन्नुहुन्छ। धेरै भइसक्यो सर, हाम्रो सेप्टेम्बरबाट क्लास सुरु हुने, हामी जानै पर्ने भएको तपाईँहरूले जान सकिरहेका अनलाइन छैनौँ। कक्षा त लिइरहनु भएको छ नि होइन? अनलाइन कक्षा त लिइरहेका छौँ, तर अनलाइनको मान्यता नहुने नेपाल मेडिकल काउन्सिल र हाम्रो सरकारसँग स्वामित्वमा रहेको शिक्षा सेवा आयोगले हाम्रो नेपाल मेडिकल कोर्स हो नेपालमा मान्यता नहुने भनेको हुँदा यस्तो हामी जानै पर्ने भयो। र देखि लिएर लक्ष्मीनाथजी, यो समस्या अहिले तत्काल हामी परराष्ट्र मन्त्रालयका प्रवक्तालाई राख्ने प्रयास गर्छौँ। उहाँलाई कृपया टेलिफोन लगाउँ, हाम्रा मित्रहरूलाई हामी आग्रह गर्छौँ। र अनलाइन कक्षा दिइरहेको छ अहिले त्यहाँको विश्वविद्यालयले। मेडिकल पढिरहेका, चिकित्सा शास्त्र पढिरहेका विद्यार्थीहरू 300 देखि 500 जना हुनुहुन्छ। नेपालका विद्यार्थीहरू चीनमा गएर पढिरहेका। कोरोना सङ्क्रमणको जोखिम बढेपछि नेपाल आउनुभयो, तर यतिखेर चीन फर्कन पाइरहनु भएको छैन। अहिले उहाँहरूको प्रवेशाज्ञा भिसा रद्द भएको अवस्था छ र नेपाल मेडिकल काउन्सिल भन्छ अनलाइन कक्षा लिएको मान्यता दिँदैनौँ। यो खालको परिस्थिति र चेपुवामा विद्यार्थीहरू परिरहेका छन्, भविष्यका डाक्टर साहबहरू परिरहेका छन्। यो समस्याको समाधानका निमित्त हामी परराष्ट्र मन्त्रालयका प्रवक्तालाई टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन, टेलिफोन लागिरहेको छैन। हामीले दिउँसो पनि हाम्रा सहयोगी साथीहरूले, मित्रहरूले यो समस्या समाधान गर्नका निमित्त उहाँसँग टेलिफोनमा जोडिएर कुराकानी गर्ने लामो प्रयास गर्नुभएको थियो र उहाँले टेलिफोन उठाइरहनु भएको छैन। यसरी जवाफदेहिताविहीन भएर बसिरहनु भएको छ। सम्बन्धित निकाय उत्तरदायित्व वहन नगरी बसिरहनु भएको छ र उहाँ विद्यार्थीहरू सम्पूर्ण प्रक्रिया मिलाएर चीन पढ्न जानुभएका विद्यार्थीको प्राज्ञिक भविष्यमाथि कसैले खेलवाड गर्न पाउँदैन। कुनै पनि विद्यार्थीको प्राज्ञिक भविष्यमाथि अहिलेको यो परिस्थिति ती विद्यार्थीहरूले सिर्जना गरेका होइनन्। त्यसकारण हामी भनिरहेका छौँ, कुन निकायले के गरेर समस्याको समाधान गर्नुपर्ने हो त्यो निकाय जागरुक भएर अहिले नै काम गरोस्। होइन भने त्यो निकायको कुनियत हाम्रा दर्शकहरू समक्ष हामी राख्नेछौँ र यी विद्यार्थीहरूलाई जसरी चेपुवामा पारिएको छ उहाँहरूले न्याय पाउनै पर्छ। अनलाइन कक्षालाई मान्यता दिने नदिने आधारहरू तय गरिनुपर्छ र यो एउटा व्यक्तिको मात्र कुरा नभएर समग्र भविष्यका चिकित्सकहरूको कुरा पनि भएकोले यो विषयलाई अलि गम्भीरतापूर्वक हेर्नलाई हामी सम्बन्धित निकायलाई भन्छौँ। र लक्ष्मीनाथजी
हजुर हजुर तपाईँ हजुर भन्नुहोस्। तपाईँ लगायत 300 देखि 500 मेडिकलका विद्यार्थीहरू अहिले सबैले अनलाइन कक्षा लिइरहनु भएको छ नि होइन? हजुर हामी लिइरहेका छौँ सर। अनि अहिले तपाईँहरूको प्र्याक्टिकल चाहिँ अथवा तपाईँहरूको कस्तो खालको कक्षा बढी भइरहेको छ? हाम्रो प्र्याक्टिकल त अहिले यहाँबाट नहुने हुँदा हाम्रो सबै कुरा थ्योरी मात्र हो सर। तर हामीले पर्ने प्र्याक्टिकल गर्नुपर्ने हाम्रो बाध्यता छ। र हाम्रो अहिले चाहिँ के भन्छ त्यहाँ जान नपाउँदा हाम्रो भिसा रद्द हुँदा अहिले धेरै पैसा पनि हुन्छ। यसो गर्नुहोस्, अहिले तपाईँहरूले जुन थियोरिटिकल कक्षाहरू लिइरहनु भएको छ अनलाइन मार्फत, यो लिइरहनुहोस्, यसलाई निरन्तरता दिइरहनुहोस् र पछि तपाईँले जुन व्यावहारिक कक्षाहरू प्र्याक्टिकल कक्षाहरू लिनुपर्छ यो भोलि के नेपालमै व्यवस्था गर्ने अथवा त्यही चीनमै गएर कोरोना संक्रमणको जोखिम न्यूनीकरण भएपछि त्यही जाने किसिमबाट मिलाउनै पर्ने हुन्छ सम्बन्धित निकायले। तपाईँहरूको प्राज्ञिक भविष्यमाथि यो तपाईँहरूको व्यक्तिगत कारणले सिर्जना भएको समस्या होइन, त्यसकारण सम्बन्धित निकायले जिम्मा लिनैपर्छ। तपाईँहरूको अहिलेको कर्म भनेको जे जस्तो उपायबाट अध्ययन गर्न सकिन्छ त्यही तरिकाबाट अध्ययन गर्नुहोस् अहिलेलाई। थप भविष्यमा के गर्नुपर्छ तपाईँ हामी सबै मिलेर तपाईँहरूको प्राज्ञिक भविष्य नबिग्रने गरी समस्या समाधानको पहल हामी गर्नेछौँ। अहिले परराष्ट्र मन्त्रालयका प्रवक्तासँग जोडिएर कुराकानी गर्ने खोज्ने हाम्रो प्रयास भएको थियो, तर उहाँले टेलिफोन उठाउनु भएको छैन। चिन्ता नगर्नुहोला लक्ष्मीनाथजी, अहिले अध्ययनमै समय बिताउनुहोस्, पछि के गर्नुपर्छ थप छलफल गरेर समस्याको समाधान पहल गर्छौँ है त? हस् हस् हजुर सर। है हस्। लक्ष्मीनाथ घिमिरे हुनुहुन्थ्यो, मेडिकलका विद्यार्थी, चीनमा गएर पढिरहनुभएका विद्यार्थी र यो विषयमा हामी भोलि पनि विशेष ढङ्गबाट कुराकानी उठाउनेछौँ र उहाँहरूलाई सुनिश्चित बनाउनेछौँ। यो विषयलाई थप हामी फलोअप गर्नेछौँ भोलिको कार्यक्रममा र अनलाइन कक्षा अहिले लिइरहनको लागि आग्रह गर्छौँ र भोलि यो विषय उहाँहरूको कारणले समस्याको सिर्जना भएको होइन, त्यसकारण यसको दण्ड उहाँहरूको प्राज्ञिक भविष्यले पाउनु हुँदैन। यो कुरो सबैले बुझेको हो। सम्बन्धित निकायले यही किसिमबाट समस्या समाधानको पहल गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। दर्शकवृन्द, हामी आज दिनभरबाट आएका विविध ठाउँबाट आएका देशभित्र र देश बाहिरका समस्यालाई समाधान गर्ने पहलका निमित्त एभिन्युज पहलबाट साझा प्रयास गऱ्यौँ। यो साझा प्रयास हो, तपाईँ हामी सबैको प्रयास। कुनै पनि देशको कुनै पनि कुनामा, देशका कुनै पनि कुनामा उठेका कुनै पनि समस्यालाई तपाईँ हामी सबै मिलेर समस्याको समाधानको पहलका निमित्त जुट्ने हो भने ती समस्या समाधान हुनेछन् र एउटै व्यक्तिले यसको मार खेप्नुपर्ने छैन र भोलि तपाईँलाई समस्या पर्दा पनि सबै राष्ट्र एकजुट भएर समस्याको समाधान गर्नेछ। हो, हाम्रो अभियान यही नै हो। हाम्रो एभिन्युज पहल साझा अभियान यही नै हो र यही अभियान अन्तर्गत आज हामीले विविध खालका समस्या मात्र राखेनौँ, ती समस्यालाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ र जुन जुन समस्या समाधान भएका छैनन् ती समस्यालाई हामी फलोअप गर्दै पनि जानेछौँ र भोलि यसै गरी देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्यालाई सम्बोधन गर्ने पहलमा जुटी नै रहनेछौँ दर्शकवृन्द। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।